र होइन सुन, अब हामीले हिजो के भन्दै थियौँ भन्दाखेरि मध्यकालीन एसियाका राष्ट्रहरूको आर्थिक विकासक्रम र सँगसँगै उच्चतम रूपमा आर्थिक विकास भइराखेको मध्यकालीन एसिया एक्कासी आर्थिक विकासक्रम कसरी रोकियो होइन, आर्थिक विकास कसरी चाहिँ सङ्कुचनमा पर्न पुग्यो अथवा आर्थिक विकास कसरी रोकियो भन्ने कुरासम्म कुराकानी गर्दैथ्यौँ। र त्यही धरातलभित्र बसेर के भयो भन्दाखेरि युरोपियन मुलुकहरूमा चाहिँ औद्योगिकरण भन्ने त्यसले चाहिँ विकासक्रम हुन थाल्यो। औद्योगिक क्रान्ति भन्ने अथवा कृषिको एउटा संरचनामा चलिराखेको मध्यकालीन युग युरोपियन बजारबाट के भयो भन्दाखेरि औद्योगिकरणतिर अगाडि बढ्यो। मैले के पनि भनेको थिएँ भने मध्यकालीन एसियामा आर्थिक सङ्कुचन हुनका लागि युरोपमा विकसित औद्योगिकरणले बजार खोज्दै बजारको लागि चाहिँ के गरियो भन्दा एसिया लगायतका मुलुकहरूमा प्रवेश भयो भन्नेसम्म त्यो पनि हामीले हिजो जोडेको थियो है। त्यही भित्रको आजको हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि औद्योगिक क्रान्ति कारण र प्रभाव भन्ने छ होइन। औद्योगिक क्रान्ति भने के त सबभन्दा पहिला हामीले बुझ्नुपर्ने, त्यस पछाडि हामीले त्यसको कारण के हो होइन, कसरी औद्योगिक क्रान्ति हुन पुग्यो र त्यसको चाहिँ अहिले तत्कालीन अवस्थामा अथवा अहिलेको समयमा त्यसको प्रभाव के छ, औद्योगिक क्रान्तिको प्रभाव के कस्तो पर्छ भन्ने कुरा चाहिँ हामी आज गफ गर्छौँ है, जति भ्याइन्छ त्यति। र अब सबभन्दा पहिला हामीले मैले त्यहाँ स्लाइड पनि देखाएको छु, तिमीले देखिराखे नै हुनुपर्छ, सम्भव हुनेले त्यसलाई चाहिँ कपीमा टिप्दा पनि हुन्छ। त्यसमा के भनेको छ भन्दा औद्योगिक क्रान्ति भन्नाले कृषिमा आधारित ग्रामीण समाज औद्योगिकरण तथा सहरी समाजमा रूपान्तरण हुने प्रक्रियालाई औद्योगिक क्रान्ति भनिन्छ भनेर भनेको छ। भनेको हामीले व्याख्या गर्ने गरेको हिजोको कृषिमा आधारित प्राचीन समाज अथवा कृषिमा आधारित समाजलाई त्यो समाजभित्र उत्पादन हुने कृषि उत्पादनहरूलाई चाहिँ हामीले के गर्न थाल्यौँ भन्दा कुनै उद्योगको माध्यमबाट लङ टर्म प्रोडक्टको डेभलप गर्न थाल्यौँ भनेदेखि चाहिँ अब के भयो भन्दा औद्योगिकरणतिर अगाडि बढ्यौँ भनेर चाहिँ। र तिमीलाई मैले क्लासमा बारम्बार पनि भन्ने गरेको कुनै एउटा ठाउँमा अथवा नजिकैको सहर के अरे गाउँ नजिकैको एउटा सानो सहरमा कुनै उद्योग अथवा कुनै बोर्डिङ स्कुल शिक्षा पनि एउटा उद्योगभित्र पर्यो, तर शैक्षिक विकास अथवा कुनै पनि उद्योगको स्थापना भयो भनेदेखि त्यसका वरिपरि मान्छेहरू के गर्छन् भन्दा झुमिन थाल्छन् होइन। मैले तिमीलाई इक्जाम्पल बोर्डिङको पनि इक्जाम्पल दिएको थिएँ। मान्छेहरू के गर्छ भने अब उद्योग सञ्चालन हुने बित्तिकै अथवा बोर्डिङ सञ्चालन हुने बित्तिकै मान्छेहरू के गर्यो भन्दा गाउँदेखि बसाइ सराई गरेर कहाँसम्म पुग्छन्, सहर झर्ने गर्छन् होइन। नजिकैको सहर झर्ने भए होइन, त्यहाँ उद्योगमा काम गर्नका लागि बजार झरेका मान्छेहरूले बिस्तारै के गर्छन् भन्दा त्यही क्षेत्रमा बस्दै त्यहीँको उत्पादन अथवा त्यहीँबाट कमाइले चाहिँ त्यहीँको जग्गा जमिन अथवा घरमा लगानी गर्छन् होइन। मान्छेको जनघनत्व बढ्दै जाँदाखेरि त्यसको आवश्यकता अनुसार विकासक्रम सहरी विकासका विशेषताहरू विकास हुँदै जान्छ, जस्तो बाटोको पूर्वाधार होइन, स्वास्थ्य केन्द्रहरू, शिक्षाको शैक्षिक संस्थाहरू स्थापना हुँदै जाँदाखेरि मान्छेको जनघनत्व बढ्दै जान्छ। अनि हामी के खोज्छौँ भन्दाखेरि हिजो गाउँमा बस्दाखेरि अथवा कृषि कर्म गर्दाखेरि चाहिँ हामीलाई फोहोर मैला लाग्यो, हामी फोहोरी भयौँ अथवा हामी धुलो मैलो लाग्यो भन्ने कुरालाई छोडेर अब के खोज्दैछौँ है, निट एन्ड क्लिन होइन, सफा अनि अलिकति बसाइ अलि लग्जरियस टाइपको बसाइ। हिजो गाउँमा 14 इन्चको टेलिभिजन हेरे पनि हुन्थ्यो, अब सहर झरिसके पछाडि अथवा सहरी समाजभित्र छिरिसके पछाडि 32 इन्चको टिभी चाहियो होइन, अथवा फ्रिज चाहिने होला है, इलेक्ट्रिसिटीको फेसिलिटी होला सहर हो। यसरी हाम्रो गाउँको एउटा विशेषता कृषिमा आधारित विशेषता बिस्तारै सहरी विशेषता भएको समाजमा रूपान्तरण हुने प्रक्रियालाई हाम्रो अथवा त्यो विकास क्रमलाई चाहिँ हामी के भन्छौँ भन्दा औद्योगिक क्रान्ति भनेर भन्छौँ एउटा अर्थमा हामीले बुझ्दाखेरि है। अब औद्योगिक उद्योग भनेको के हो त सर भन्ने कुरा आउन सक्छ। फेरि उद्योग भनेको हामीले एउटा चाहिँ सेवामूलक उद्योग र उत्पादनमूलक उद्योग भन्ने गर्छौँ है। सेवामूलक भनेको चाहिँ हामीले कुनै सेवाहरू अर्कालाई प्रदान गर्ने होइन, जस्तो हस्पिटालिटीसँग सम्बन्धित उद्योगहरू, होटल सञ्चालनदेखि लिएर गएर पर्यटन व्यवसायसँग सम्बन्धित उद्योगहरूलाई हामी सेवामूलक उद्योग भन्छौँ होइन। सँगसँगै स्वास्थ्य शिक्षालाई पनि हामी सेवामूलक उद्योगभित्रै राख्छौँ भने उत्पादनसँग सम्बन्धित उद्योगहरू भनेका चाहिँ जस्तो सिमेन्टको उत्पादन, चिनीको उत्पादन होइन, मसलाहरूको उत्पादन
उत्पादनसँग जोडिने कुनै पनि प्रडक्ट त्यसलाई डेभलप गरेर प्रडक्टलाई मार्केटमा लगेर मार्केटमा सेल गर्ने प्रक्रिया चाहिँ त्यो हाम्रो के उत्पादनमूलक उद्योगहरू हुन् होइन। र तीमध्ये कुनै पनि एउटा उद्योग स्थापना हुँदै गर्दा कुनै पनि ठाउँमा स्थापना हुँदै गर्दा त्यही उद्योगले डोल्याएर अथवा त्यो उद्योग सँगसँगै मानिसहरूको जनघनत्व बढ्दै जानु होइन, बढ्दै जाने क्रममा चाहिँ सहरले खोजेका हामीले चाहिँ अलि लग्जरियस टाइपको विलासी जीवन बिताउन खोज्ने प्रक्रियागत विकास चाहिँ के हो भन्दा औद्योगिकरण अथवा औद्योगिक क्रान्ति हो भनेर भनिन्छ है। सामान्यतः औद्योगिक क्रान्तिले इस्वी सम्मत 1760 देखि 1840 सम्मको समयावधिले जनाउँछ भनेर भनेको छ है। त्यो पोइन्टमा लेखेको छु मैले सेकेन्ड पोइन्टमा, औद्योगिक क्रान्तिले इस्वी सम्मत 1760 देखि 1840 सम्मको अवधिलाई जनाउँछ, जसमा युरोपको कृषिमा आधारित ग्रामीण समाज औद्योगिकरण र सहरी समाज परिवर्तन हुँदै गएको थियो। त्यो चएको भएछ गएको है, भएको थियो अथवा गएको थियो, हुँदै हुँदै गएको थियो है, सरी चर्ने भयो गएको थियो। तिमीहरूलाई त्यो काम त्यहाँ सच्याउने सच्याइरहेको है। त्यो भनेको चाहिँ कस्तो भयो भन्दा हिजो हामीले मानव समाजको विकास क्रम त पढेको हो नि कहीँ न कतै, केही ढुङ्गे युगको विकास अथवा ढुङ्गे युगमा आधारित समाज जुन कि त पाषाण युग थियो, मान्छेहरू जङ्गली थिए। त्यस पछाडि हामीले पढ्यौँ कृषिमा आधारित मानव समाज जुन कि छ ढुङ्गे युगको अन्तिम नवपाषाण युगको अन्त्यतिर आइपुग्दाखेरि चाहिँ मानिसहरू बिस्तारै कृषिमा आधारित भएर जीवन चलाउन थाले होइन। त्यही कृषिको उत्पादनको सुरुवात सँगसँगै के हो भन्दा कृषिको सुरुवात भयो होइन, कृषिमा आधारित समाजको विकास भयो। र त्यही कृषिको उत्पादन अत्याधिक रूपमा भइसके पछाडि त्यसलाई भण्डारण अथवा त्यसबाट उत्पादन हुन सक्ने हो, त्यसबाट निर्माण गर्न सकिने अघि विभिन्न उत्पादनहरू जसलाई हामी के गर्न सक्छौँ, एउटा प्याकेजिङ गरेर अथवा लामो समयसम्म राख्न सक्ने अवस्था बनाउन सक्छौँ भनेर जुन औद्योगिकरणतिर लाग्यो, त्यो एउटा उद्योगको माध्यमबाट मेसिनको प्रयोग गरेर अथवा त्यसलाई चाहिँ रियुज गर्न मिल्ने गरी, अथवा जस्तो हामीले चाहिँ सुन्तलाको जुस बनाएर जुसको रूपमा बेच्दै गर्दा होइन लामो समयसम्म टिक्यो नि त, राख्ने सुन्तला भन्दा जुस चाहिँ लामो समयसम्म टिक्ने भयो हो। यसरी कृषि उत्पादनलाई बिस्तारै के गरियो भन्दा औद्योगिक उत्पादनतिर जोड्दै लगिसके पछाडिको विकास क्रम भनेको औद्योगिक समाज हो। हामीले भन्ने गरेका छौँ उद्योगमा आधारित समाजलाई हामी के भन्छौँ, औद्योगिक समाज भन्छौँ भनेर पनि भनेका छौँ। त्यो चाहिँ अब सामान्यतः समयको हिसाबले हेर्ने हो भने चाहिँ 1760 देखि 1840 सम्मको अवधिमा चाहिँ औद्योगिक क्रान्ति भएको थियो भनेर। जब 1760 जब बेलायतमा होइन कुनै एउटा उद्योगमा चाहिँ के गरियो भन्दाखेरि मजदुरहरूले गर्ने कामलाई घटाउनका लागि अथवा उत्पादनलाई बढी बनाउनका लागि के गरियो भन्दा उद्योगभित्र मेसिन जडान गरियो है। त्यो मेसिन जडान गर्ने बित्तिकै सयौँ मानिसहरूले गर्न सक्ने काम एउटा मेसिनले गर्न सक्ने अवस्था भयो है। त्यसले के गर्यो भन्दा मास प्रोडक्सन गर्ने भयो। त्यसले गर्दाखेरि सयौँ मानिसहरूले के भएका थिए भन्दा बेरोजगार हुन पुगेका थिए होइन। त्यति बेला के गरेको थियो भने ती मजदुरहरूले आन्दोलन समेत गरेका थिए र त्यहाँ के भनेको थियो भन्दा मानव श्रमलाई मूल्याङ्कन गर्ने गरी उत्पादनहरू अथवा उद्योगहरूको विकासका लागि मेसिनहरूको विकास आविष्कार गरिनेछ, मेसिन जडान गर्नेछ भनेर एउटा औद्योगिकरणको सुरुवात भएको थियो भन्ने गरिन्छ र त्यसलाई नै हामी औद्योगिक क्रान्ति भनेर भन्छौँ है। त्यसले चाहिँ के गर्ने भयो भन्दा हिजो कृषिमा आधारित समाजलाई बिस्तारै उद्योगमा आधारित भएर सहरीकरणतिर लग्यो। अब सहरीकरण भने चाहिँ के भन्दा सफा होइन, अलिकति विलासी जीवन, सेवा सुविधाको उपलब्धता, जहाँ हामी के भन्ने गर्छौँ भने आधारभूत आवश्यकतादेखि लिएर गएर विलासिताका आवश्यकताहरू सबै परिपूर्ति हुने ठाउँलाई हामी सहरीकरण भन्ने गर्छौँ, जहाँ पूर्वाधारको विकास पर्याप्त विकास भएको हुन्छ, सडक बिजुली खानेपानीको विकास भएको हुने होइन, अलि समथर भूभागमा सहरको विकास भएको हुन्छ, किनकि पूर्वाधारको विकास गर्न सजिलो हुन्छ भनेर के हुन्छ भने सहरहरू चाहिँ केही हदसम्म सम्म ठाउँमा हुने गर्छ भनेर हामीले भन्ने गरेका छौँ। र त्यसैले सहरीकरणको प्रक्रियामा जानु अथवा औद्योगिक विकास उद्योगको विकासतिर उन्मुख हुने अवस्थालाई हामी के भन्छौँ, औद्योगिक क्रान्ति भनेर भन्छौँ।
बुझिन्छ कुरो अहिलेसम्मको है। त्यस पछाडि हामी त्यसपछिको त्यहाँ पोइन्ट एउटा लेखिएको छ त तिमीलाई यहाँ जोड्नलाई सजिलो हुन्छ भने कसले केरा भइसक्यो क्या त्यो मैले केरा त होइन त्यो नखेर त्यसले अब त्यस पछाडि मैले नेक्स्ट पोइन्टमा लेखेको छु उत्पादनको बजार खोज्दै भौतारी रहेको युरोपियन उत्पादकहरूले पूर्वतर्फ व्यापार गर्न खडा गरेको कम्पनी इस्ट इन्डिया कम्पनी र पश्चिमतिर व्यापार गर्न खडा गरेको कम्पनीलाई वेस्ट इन्डिया कम्पनी भनिन्थ्यो भनेर भनिएको छ। जब त्यो 1760 देखि 1840सम्म युरोपमा जुन औद्योगिक क्रान्तिको समय चल्यो त्यस पछाडि उत्पादन भएका बजारहरू जब त्यहाँ उत्पादन उद्योग विभिन्न उद्योगहरूको माध्यमबाट उत्पादन भएका उत्पादनहरू जे थियो तिनीहरूको बजार खोज्नका लागि चाहिँ जुन युरोपियन बजार मात्रै नभइसकेपछि युरोपियन बजारमा प्रतिस्पर्धा धेरै भइसके पछाडि उनीहरूले के सोचे भन्दा अब युरोपियन बजार भन्दा बाहिर गएर अथवा युरोपियन बजार भन्दा बाहिर पनि के गर्नुपर्ने हुन्छ भन्दा उत्पादन बेच्नुपर्ने हुन्छ अथवा बजार विस्तार गर्नुपर्ने सोचका साथ युरोपियनहरूले के गरे भन्दा विभिन्न देश ठाउँहरूको भूगोलहरूको खोजी गर्न थाले। त्यही भित्रमा त्यही अनुरूप चाहिँ के गर्ने भन्दा भास्को डी गामाले के गरे भारतीय भूमि पत्ता लगाए भनेर भनिएको छौँ नि हामीले अगाडि होइन। उत्पादन भएको उत्पादनको बजार खोज्दै हिँड्दाखेरि भास्को डी गामाले चाहिँ के गर्यो भन्दा भारत पत्ता लगाए। भारत पत्ता लगाइसके पछाडि अब त्यहाँ के सम्भावना भयो भन्दा युरोपको उत्पादन भारतसम्म आइपुग्ने र भारतको उत्पादन समुद्रिक बाटो हुँदै कहाँसम्म पुग्ने युरोपसम्म पुग्ने अवस्था आयो हो। यसैले बजार विस्तार गर्नका लागि जस्तो इस्ट इन्डिया कम्पनी भन्छ नि इस्ट इन्डिया कम्पनी चाहिँ कहाँसम्म आइपुगेको थियो भन्दा भारतसम्म आइपुगेको थियो। त्यही इस्ट इन्डिया कम्पनीको भारत प्रवेश सँगसँगै भारत चाहिँ के भयो भन्दा औपनिवेशवादतिर उन्मुख भयो। पूर्वतर्फ व्यापार गर्न खडा गरिएको कम्पनी इस्ट इन्डिया कम्पनी र पश्चिमतिर व्यापार गर्न खडा गरिएको कम्पनी वेस्ट इन्डिया कम्पनी। त्यो भनेको चाहिँ औद्योगिक क्रान्ति पछाडि विकास भएको है। तिमीहरूले के भनेको एकदम पहिला परिभाषा औद्योगिक क्रान्ति भनेको के औद्योगिक क्रान्तिको समय कुन बेलाको समय र त्यस पछाडि विकास भएको युरोपको उत्पादनलाई अब युरोपियन बजार मात्रै सानो बजार भइसके पछाडि उनीहरूले के सोचे भन्दा त्यसको व्यापार विस्तार चाहिँ युरोपभन्दा बाहिरका मुलुकमा समेत गर्नुपर्ने अवस्था आइसके पछाडि उनीहरूले के गरे भन्दा पूर्वतिर व्यापार गर्नका लागि अथवा आफ्नो मार्केट बजार विस्तार गर्नका लागि खडा गरिएको कम्पनी इस्ट इन्डिया कम्पनी र पश्चिमतर्फ व्यापार गर्न खडा गरिएको कम्पनी वेस्ट इन्डिया कम्पनी है। र हाम्रो क्षेत्र भनेको पूर्वी भूभागमा भएको हुनाले मैले त्योसँग सम्बन्धित मात्रै कुरा गरेँ। जब इस्ट इन्डिया कम्पनी भारतीय बजारमा आइपुग्यो जुन कसरी आइपुग्यो भन्दा कुनै बेला भास्को डी गामाले भारत पत्ता लगाउँदै गर्दा समुद्रिक बाटो पत्ता लगाएका थिए जुन चाहिँ के हुन्थ्यो भारत र चाहिँ युरोपसँगको के अरे व्यापार सम्बन्ध स्थापना गर्नको लागि एउटा समुद्रिक बाटो भएको थियो। त्यही बाटो हुँदै इस्ट इन्डिया कम्पनी के गर्यो अहिलेको भारतीय भूभागमा प्रवेश गर्यो र त्यसले के गर्यो मात्र के गर्यो भन्दा युरोपको उत्पादन भारतमा र भारतको उत्पादन युरोपसम्म पुग्ने एउटा चाहिँ बाटो निर्माण गर्यो र त्यही इस्ट इन्डिया कम्पनीले भारतको शासकीय संरचनामा समेत प्रभाव पार्यो र प्रभाव सँगसँगै उसले के गर्यो भारतीय स्रोत साधनमाथिको आफ्नो कब्जा त्यही स्रोत भारतीय र मेटेरियल्स भनौँ कच्चा पदार्थ त्यहाँका कृषि उत्पादनहरूको माध्यमलाई उपयोग गरेर केही उद्योग स्थापना गर्ने तथा केही कच्चा पदार्थहरू युरोपको उद्योगसम्म पुर्याउने काम गरे र बिस्तारै उनीहरूले के गरे भन्दा भारतको शासकीय प्रणाली नै आफ्नो कब्जामा लिए। जब ब्रिटिसहरू प्रवेश गरे उनीहरूले के गरे भन्दा भारतको शासकीय प्रणाली नै कब्जामा लिएका थिए भने त्यो भनेको औद्योगिक क्रान्ति सँगसँगै बजार विस्तार सँगसँगै आर्थिक रूपमा प्रभाव पारेर के गर्यो औपनिवेशवाद चाहिँ के गरेको छ विस्तार गरिएको छ भनेर भनिन्छ है। र त्यो सँगसँगै अर्को लास्ट पोइन्ट यसमा हाम्रो के लेखिएको छ लास्ट पोइन्टमा भने युरोपबाट सुरु भएको औद्योगिकरणको प्रभाव बिस्तारै विश्व स्तरमा फैलाउँदै गयो। त्यहाँ युरोपबाट सुरु भएको त्यो औद्योगिकरणको प्रक्रिया अहिले विश्वका सबै देशहरूसम्म फैलिन पुगेको छ है। यहाँसम्म औद्योगिक क्रान्तिको परिचय खण्ड हो यो है। परिचय खण्ड पछाडि अब हामीले औद्योगिक क्रान्तिका कारणहरू के हुन् त भन्ने कुराको हामीले चर्चा गर्नुपर्ने हुन्छ। यहाँ
युरोपमा के अरे यो औद्योगिक क्रान्ति त भयो होइन, अनि त्यसको फैलावट चाहिँ विश्वव्यापी रूपमा पनि फैलियो। तर अब त्यसको पछाडिका कारणहरू चाहिँ के हुन् त भन्दै गर्दा मैले पहिलो पोइन्ट लेखेको छु तिमीहरूको पुँजीवादको उदय। पुँजीवादको उदय कति बेला भयो भन्दा कृषि युगको अन्त्यतिर आइपुग्दाखेरि मानिसहरूमा के प्रतिस्पर्धा भयो भने कसले धेरै उत्पादन गर्ने होइन, कसको घरमा धेरै उत्पादन हुने होइन, कसले चाहिँ धेरै उत्पादन गरेर भण्डारण गर्न सक्ने त्यो चरित्र आयो। त्यो भनेको निजी व्यक्तिले आफ्नो एउटा व्यक्तिले निजी सम्पत्ति अथवा निजी स्वामित्व चाहिँ स्थापित गर्ने कोसिस गरियो। र त्यसैले के गर्न खोज्यो भन्दा जब उत्पादन धेरै गर्न खोजियो अथवा थोरै श्रममा धेरै उत्पादन गर्न खोजिसके पछाडि चाहिँ अब मानव श्रम प्रयोग गरेर भन्दा मेसिनहरूको प्रयोग गरेर के गर्ने, बढी उत्पादन गर्न सकिने रहेछ, थोरै खर्चमा धेरै उत्पादन गर्न सकिने रहेछ भन्ने लागिसके पछाडि अब त्यो जब मेसिनको प्रयोग हुन्छ त्यो के हो, औद्योगिकरण हो। बुझ्यो नि, पुँजीवादले कसरी चाहिँ औद्योगिक क्रान्तिलाई प्रशय गर्यो, कसरी कारण बन्न पुग्यो। पुँजीवादको उदय मान्छेले के छ, बढी नाफा कमाउन खोज्नु, मान्छेमा नि सम्पत्ति धेरै हुनु होइन। त्यति बेलाको पुँजीवाद भनेको के थियो भने अत्याधिक कृषि उत्पादन, अत्याधिक कृषि उत्पादनलाई अब नाफा केन्द्रित बनाउनु पर्ने अवस्था भइसके पछाडि मानिसको मानव श्रमलाई स्थापित गरेर के गर्यो, विभिन्न यन्त्रीकरण गर्यो, यन्त्रहरू विभिन्न मेसिनहरू प्रयोग गरेर उत्पादन गर्न थालियो। त्यसले गर्दा के हुन्छ, औद्योगिकरणतिर उन्मुख भयो भनेर भनिन्छ। र अर्को छ युरोपेली साम्राज्यवाद। अघि पनि भनेको थिएँ, युरोपेली साम्राज्यवाद भनेको चाहिँ युरोपको बजारमा उत्पादन भएका जे जति सामान छ त्यसको बजार युरोपमा मात्रै सीमित अथवा मात्रै सीमित हुन नसकेपछि अथवा युरोपियन बजारले मात्रै खपत गर्न सक्ने अवस्था नभइसकेपछि के गर्यो भन्दा युरोपका शासक अथवा उद्योगपतिहरू जसले उद्योगमा लगानी गरेका थिए उनीहरू के गरे, बिस्तारै युरोपियन बजार हुँदै युरोप बाहिरका मुलुकहरूमा पुग्न थाले होइन। भारत आइपुग्नु, भारतीय क्षेत्रमा आइपुग्नु है, कतिपय अमेरिकन बजार समेत पुग्नु। अमेरिका पनि त युरोप के बेलायतको चाहिँ एउटा उपनिवेश त थियो सुरुमा। त्यसैले उनीहरूले के गरे, आर्थिक विकास आफ्नो उत्पादन बिक्री गर्नका लागि उनीहरू के गरे भन्दा युरोपभन्दा बाहिरको मुलुकमा पुगे र उनीहरू बिचमै प्रतिस्पर्धा भयो। युरोपेली मुलुकहरूको कम्पनीहरूकै बिचमा प्रतिस्पर्धा हुँदै गर्दा उनीहरूले कुन राज्यलाई आफ्नो प्रभुत्वमा राख्ने अथवा आफ्नो सामानहरू चाहिँ कुन देशमा बढी बिक्री गर्ने भन्ने प्रतिस्पर्धाको आधारमा उनीहरूले साम्राज्यवाद विस्तार गर्दै लिएर गए होइन। उनीहरूको आफ्नो उत्पादनमा आत्मनिर्भर हुने होइन, सम्बन्धित देशको कच्चा पदार्थ बोकेर ल्याएर आफ्नो देशमा ल्याउने अनि त्यहाँ ल्याएर चाहिँ के गर्ने भन्दा औद्योगिकरण गर्ने, त्यसलाई एउटा प्रोडक्टको नाम दिने अनि फेरि लगेर बेच्ने। जस्तो अहिले हामी हेर्दा हाम्रो तराईको उत्पादन धान फल्ने काट्ने समयमा त्यसलाई थन्काउने समयमा के गर्छ भन्दा भारतीय बजारमा बिक्री हुने गर्छ। र पछि त्यही चामल के हुन्छ, प्याकेजिङ भएर हाम्रो नेपाल आउँछ नि हामी त्यही किनेर खाइराखेका हुन्छौँ होइन। हो त्यसरी त्यो बेलामा युरोपियन साम्राज्यवादले के गर्यो भन्दा सम्बन्धित देशको उत्पादनलाई कच्चा पदार्थकै रूपमा आफ्नो देशमा भित्र्याउने र त्यसलाई प्याकेजिङ अथवा लेबलिङ गरेर अथवा मेसिन प्रयोग गरेर त्यसलाई पोलिस गर्ने अथवा के गर्ने, नयाँ त्यसलाई चाहिँ एउटा प्रडक्टको रूपमा डेभलप गरेर फेरि के गर्ने, त्यही बजारमा बिक्री गर्ने आर्थिक प्रभुत्व पनि कायम गरे। त्यसले गर्दा पनि के हुन्छ, औद्योगिकरणको एउटा कारण एउटा त्यसले चाहिँ औद्योगिकरणलाई प्रशय दियो भनेर भन्छ। अर्को इन्धनको रूपमा हामीले कोइला खानीको प्रयोग भनेर भनेका छौँ। जब उद्योगका मेसिनहरू सञ्चालन हुनका लागि के चाहिन्छ, एउटा इन्धन त चाहिन्थ्यो होइन, एउटा शक्ति त चाहियो। त्यति बेला विद्युतीय शक्तिको विकास नभइराखेको अवस्थामा के गरियो भन्दा इन्धनको रूपमा कोइला खानीलाई प्रयोग गरियो होइन। कोइला खानीबाट कोइलाको प्रयोगको माध्यमबाट ट्रेनसम्म चलाउने अवस्थादेखि लिएर गएर उद्योगका विभिन्न मेसिनहरू सञ्चालन गर्न थालियो। मेसिन सञ्चालन हुनु, कोइला खानीको प्रयोग गर्नुले के भयो भन्दा उत्पादन बढी भयो। मानव श्रमभन्दा बढी उत्पादन केबाट हुन्छ, मेसिनबाट प्रयोग हुन्छ भनिसके पछाडि मेसिन प्रयोग गरेकै कारणले के गर्यो, औद्योगिकरणतिर उन्मुख भइयो, उत्पादनलाई प्रशय दियो भनेर भन्छ। र अर्को चाहिँ कृषि क्रान्तिको असर। कृषि क्रान्ति भनेको के त होइन, कृषि क्रान्ति भनेको चाहिँ हामीले कृषिमा आधुनिकीकरण है,
तत्कालीन अवस्थामा गरिराखेको कृषि प्रणालीलाई अलिकति विकसित रूपमा नयाँ प्रक्रियाबाट अथवा कृषि कार्य गर्नका लागि औजारहरूको विभिन्न औजारहरूको मेसिनहरूको प्रयोग गरेर मास प्रोडक्सनलाई ध्यान दिने अथवा मास प्रोडक्सन गर्ने अवस्थालाई के हुन्छ भन्दा हामी कृषि क्रान्ति भनेर भन्छौँ। हिजो प्राचीन समयमा अथवा हिजो प्रयोग गरिराखेका कृषि बिउ बिजन हटाउने, त्यसलाई हटाएर नयाँ प्रयोग गर्ने अथवा खनजोत गर्नका लागि मेसिनहरूको प्रयोग गर्ने होइन, त्यो जसले गर्दा के होस् मास प्रोडक्सन होस्, हाइब्रिड बिउहरू प्रयोग गरिने, त्यसले गर्दाखेरि चाहिँ के भन्दा कृषिमा मास प्रोडक्सन भयो। मास प्रोडक्सनको मार्केट त छैन, र मेटेरियल्सको त मार्केट छैन। अब त्यो र मेटेरियल्सलाई चाहिँ मोडिफाई गर्नको लागि भए पनि के गर्नुपर्ने भयो, उद्योगको स्थापना गर्नुपर्ने भयो होइन। त्यस कारणले पनि के भयो भन्दाखेरि कृषिको मास प्रोडक्सन अथवा कृषि क्रान्तिका कारण मास प्रोडक्सन हुन पुगेको हुँदा चाहिँ त्यसलाई प्रयोग गर्नका लागि अथवा त्यसलाई प्रोडक्टको रूपमा डेभलप गर्नका लागि पनि के गर्यो, उद्योगको स्थापना गरियो। र त्यस कारणले हामीले अहिले भन्ने गरेको औद्योगिक क्रान्तिका मुख्य कारण 4 कारणहरूभित्र पुँजीवादको उदय, युरोपेली साम्राज्यवादको विस्तार, कोइला खानीको प्रयोग र कृषि क्रान्तिको असर भन्ने चाहिँ मुख्य 4 कारणहरू छन्। त्यसलाई चाहिँ तिमीहरूले नोट डाउन गरे पनि हुन्छ। र अब यसरी विभिन्न कारणले औद्योगिकरण अथवा औद्योगिक क्रान्तितिर उन्मुख भएको समाजले अथवा औद्योगिक क्रान्तिले चाहिँ कस्तो खालको प्रभाव पार्यो त, अथवा के प्रभाव देख्न पाइयो होइन। औद्योगिकरणको अथवा औद्योगिकरण अथवा औद्योगिक क्रान्तिका प्रभावहरू भनेर मैले यहाँ लेखेको छु र त्यसलाई अब हामीले के भन्दैछौँ भने औद्योगिक क्रान्ति भनेको के, त्यसको कारण गफ गरिसकेको छ, त्यसको प्रभावहरू चाहिँ के पर्यो त भने चाहिँ तिमीले त्यहाँ हेर त, उद्योगहरूको स्थापना, पुँजीवादको उदय। पुँजीवादको उदयलाई हामीले अघि कारणमा पनि लेखेका थियौँ, अहिले प्रभावमा पनि लेखेका छौँ है। अनि त्यसपछि सहरीकरण, अनि महिला तथा बाल संशोषण, जीवनशैलीको स्तरीय वृद्धि, भौतिकवाद र उपयोगवादमा वृद्धि, प्रविधिको विकास, उपनिवेशवादको सुरुवात, समाजवाद र मार्क्सवादको उदय, धन र शक्तिको अधिक प्रयोग, प्रदूषण र वातावरणको विनाश, तीव्र बसाइ सराई, सामाजिक वर्गको निर्माण, नापा उन्मुख अर्थतन्त्र, वैज्ञानिक कृषिको सुरुवात भनेर हामीले कतिवटा 14-15वटा पोइन्टहरू लेखेका छौँ त्यसको प्रभाव। समग्रमा तिमीलाई सर भनिदिन्छु, समग्रमा भन्ने कुरा कस्तो भने औद्योगिक क्रान्ति भनेको पहिलो नै के हो भन्दा उद्योगहरूको स्थापना हो। उद्योगहरूको स्थापना नभइकन यो औद्योगिक क्रान्ति हुँदैन होइन। उद्योग स्थापना भइसके पछाडि नै बल्ल के हुन्छ औद्योगिकरणको सुरुवात नै भयो। भनेको हामीले कुनै क्षेत्रलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्नु छ भने उद्योगहरूको स्थापना त हुने नै भयो होइन। कुनै 1-2टा उद्योग एउटा क्षेत्रमा आइसक्दाखेरि त्यो क्षेत्रको भूगोललाई हेरेर अथवा त्यसलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्दै गर्दा त्यहाँ बहुसङ्ख्यक उद्योगहरू स्थापना हुने गर्छन्। औद्योगिकरणको पहिलो प्रभाव भनेको उद्योगको स्थापना। अर्को छ पुँजीवादको उदय। हामीले के भनेर भनेका थियौँ भन्दा पुँजीवाद र औद्योगिकरण चाहिँ एक परिपूरक रूपमा विकसित हुन्छन् भनेर भनेका थियौँ होइन। पुँजीवादभित्रको चरित्र मालिक र कामदारको जुन सम्बन्ध थियो अथवा बढी नाफा उत्पादन गर्नका लागि नै औद्योगिकरण सुरुवात गरिएको थियो जुन भनेका थियौँ, त्यही चरित्र हो। उद्योगमा के हुन्छ, उद्योगमा सँगसँगै उद्योगमा चाहिँ के हुन्छ, उद्योगले सँगसँगै के हुन्छ पुँजीवादको पनि विकास गर्दै लैजान्छ। उद्योगभित्र जोडिएको पुँजीपति के अरे लगानीकर्ता पुँजीपति हो, कामदार श्रमवर्ग हो होइन। यसैले के चाहिँ औद्योगिकरणले पुँजीवादको पनि उदय गराउँछ भनेर भनिन्छ। र अर्को सहरीकरण। सहरीकरण त एक्जाम्पल पनि दिएको मैले तिमीहरूलाई। कसैले भने उद्योगको स्थापना हुने बित्तिकै त्यस क्षेत्रमा कम्ती कामदार भने पनि बस्नु त पर्यो होइन। तिनै कामदारले के गर्छन् भन्दा अब त्यहाँ मान्छेको जनसङ्ख्या बढ्ने बित्तिकै के हुन्छ, पूर्वाधारको माग हुन्छ। अनि हामीले देख्ने गरेको मान्छेको जनघनत्व बढ्ने बित्तिकै अथवा विभिन्न घरहरूको त्यहाँ स्थापना हुने बित्तिकै त्यो प्रत्येक घरमा के हुन्छ, एउटा पसल राखिएको हुन्छ। कहीँ किराना पसल राखेको छ, कहीँ अर्को के औषधि पसल राखेको होला होइन। त्यसले बिस्तारै मान्छेलाई के खोज्छ भन्दा विलासी जीवनतिर लैजान्छ। सहर भनेको त्यही न हो, आफूले खोजेको सामान सहज रूपमा पाइयोस्, 1-2टा पसल भयो भने देखियोस्, सेवा सुविधा उपलब्ध होस्, खानेपानीको सुविधा होस्,
अनि हिँड्न नपरोस् होइन, सकेसम्म गाडीकै सुविधा अथवा हामी विलासी जीवन बिताउन सक्ने अवस्थालाई हामी सहरीकरण भनेर भन्छौँ। अनि औद्योगिकरणले के गर्छ, औद्योगिक क्रान्ति अथवा औद्योगिकरणले के गर्छ, सहरको माग गर्छ। उद्योग स्थापना हुँदै गर्दा उद्योग सँगसँगै अनि बाटोको पूर्वाधारदेखि लिएर बिजुलीको पुग्नु परिहाल्यो होइन। विद्युतीय माध्यमबाटै उद्योगका पूर्वाधारहरू चल्ने गर्छन्, उद्योगका लागि अनिवार्य शर्त नै भए होइन। यसरी सहरीकरण हुँदै जान्छ भन्छ। अर्को सँगसँगै उद्योगको स्थापना अथवा औद्योगिकरण सँगसँगै के पनि हुन्छ भने महिला तथा बाल श्रम शोषण भन्ने गर्छ। उद्योगमा कामदार चाहियो होइन त, कामदार सँगसँगै हामीले के बुझेका छौँ भन्दा उद्योग भनेको पुँजीवादसँग जोडिन्छ। पुँजीवाद भनेको चाहिँ थोरै श्रममा धेरै उत्पादन गर्ने, अनि यहाँ सजिलो सबभन्दा थोरै श्रमको थोरै मूल्य दिन पर्ने भनेको को हो भन्दा महिला तथा बालबालिका छ। हाम्रो समाजले गर्ने विभेद समाजको विभेदले के भन्छ भन्दा महिला श्रमिक भनेको हामीले तिर्ने शुल्क न्यून शुल्क तिर्ने श्रमिक हो भन्छौँ। अनि बाल श्रमिक भनेको बालहरूले गर्न सक्ने कुनै काम छ भने सबभन्दा कम वेजेस दिएर अथवा उसलाई 2 छाक खाना दिएर भयो भने बालकलाई श्रममा लगाइएको हुन्छ होइन। श्रम शोषण भनेको उनीहरूको श्रम बापतको मूल्य नतिर्नु नै श्रम शोषण हो। अत्याधिक काम चाहिँ बढी लगाउने, बढी समय काम लगाउने, तर काम गर्ने बापतको श्रमको मूल्य चाहिँ नतिर्ने अवस्था चाहिँ श्रम शोषण हो। त्यो औद्योगिकरण सँगसँगै त्यो पनि देखिन्छ है। र अर्को छ औद्योगिक क्रान्तिका प्रभावभित्र जीवनशैलीको स्तर वृद्धि, मानवको जीवनशैली अथवा जीवन जिउने चाहिँ माध्यम अथवा आर्थिक रूपमा चाहिँ स्तर वृद्धि हुन्छ भनेको त्यो डेफिनेटली हुन्छ होइन। त्यो चाहिँ के भने मान्छेले उद्योगमा काम गर्ने बापत केही पारिश्रमिक पाउँछ, पारिश्रमिकको आधारमा आफूलाई अपग्रेड गर्दै लगेको हुन्छ। हामीसँग जति धेरै पैसा छ त्यति नै हामी लग्जरियस हुँदै जाने हो नि होइन। आम्दानी छैन भने सामान्य फोन पनि सञ्चालित हुन्छ होइन। जब अलिकति आम्दानी बढी हुन्छ हामी चाहिँ सँगै भएको मोबाइल ह्याङ हुन्छ होइन। साइकल छोडेर साइकल रहेछ भने साइकल पुरानो भयो, नयाँ चाहिन्छ। बाइक हो भने बाइक बिग्रिन थाल्छ होइन, पैसा भए पछाडि है। त्यसरी मान्छेको जीवनशैली विकसित हुँदै जान्छ भनेर भनिएको छ। पैसा भएदेखि नयाँ कपडा पनि लगाउन मन लाग्छ होइन, रेस्टुरेन्टमा गएर खान पनि मन लाग्छ। त्यो भनेको चाहिँ आम्दानी औद्योगिकरणले मान्छेलाई के गर्यो, रोजगार उपलब्ध गरायो। रोजगारले के गर्यो, आर्थिक रूपमा समृद्ध बनायो। त्यो आर्थिक समृद्धि सँगसँगै जीवनशैली पनि के भयो, परिवर्तन हुँदै गयो, स्तर उन्नति हुँदै गयो भन्ने लिन्छ। र हामीसँग अब 2 मिनट बाँकी छ। 5 नम्बरबाट तल 6